टाइम मिलाएर यो क्वेसन सल्भ गरिदिन्छु बुझ्यौ मेरो कुरा नयाँ केमिस्ट्रीको एउटा छोटो च्याप्टर छ त्यो भरिहालौँ र च्याप्टरको नाम हो कार्बन एन्ड इट्स कम्पाउन्ड के रे त्यसको नाम कार्बन एन्ड इट्स कम्पाउन्ड सबको च्याप्टरको नाम नै भयो कार्बन एन्ड इट्स कम्पाउन्ड हो कार्बन एन्ड इट्स कम्पाउन्ड दिस अफ केमिस्ट्री कति मासको छ हाम्रो मैले दिएको थिएँ भर्छ तिमीलाई कति मासको छ बायो कति मासको छ इन्भाइरोमेन्टको पाँच मासको छ फिजिक्स कति मासको बाह्र मासको केमिस्ट्री कति मासको हो आई थिङ्क दस मासको हो अनि दुईवटा च्याप्टर अर्को पाँच मास जस्तो भयो भयो कार्बन एन्ड इट्स कम्पाउन्ड भन्दाखेरि पहिला कार्बन भनेको के हो कम्पाउन्ड भनेको के हो बुझ्नु पऱ्यो नि त होइन भयो पहिला बुझ्नु पर्यो कम्पाउन्ड भनेको के हो वाट इज कम्पाउन्ड क्लास टेनमा पढेको थियो वाट इज कम्पाउन्ड भनेको के हो के हो कम्पाउन्ड भनेको के हो कम्पाउन्डमा के हुन्छ एलिमेन्ट्स हुन्छ के हुन्छ एलिमेन्ट्सले बनेको हुन्छ कम्पाउन्ड नो डाउट मेटल पनि हुनसक्छ नन मेटल पनि हुनसक्छ कि त मेटल र नन मेटलको मिक्सर हुनसक्छ तर सुन तर कम्पाउन्डमा जहिले पनि एलिमेन्ट्सको प्रोपोर्सन फिक्स हुन्छ जहिले पनि के हुन्छ फिक्स हुन्छ कम्पाउन्ड भनेको त्यही हो इक्जाम्पल वाटर इज अ कम्पाउन्ड वाटर इज अ कम्पाउन्ड यसमा फिक्स छ नि रेसियो हाइड्रोजन कतिवटा छ हेर्दा दुईवटा टू इज टू अप्सन कतिवटा छ वान मन पनि त हुँदैन नि एउटा एलिमेन्टको जब रेसियो फिक्स हुन्छ त्यसलाई कम्पाउन्ड भन्छ बुझ्यो क्लियर भयो कन्सेप्ट क्लियर भयो र हामीले यो च्याप्टरमा पढ्न जाँदैछौँ कि कार्बन र कार्बनको कम्पाउन्डहरू भयो कार्बनले बनाएको कम्पाउन्डहरू पर्छ क्लियर भयो अब वाट इज कार्बन भन्दा यहाँ पिरियोडिक टेबल ल्याएर देख्दैछौ पिरियोडिक टेबल यो फेरि युनिभर्सल पिरियोडिक टेबल भयो नि यो चिया के हो भने यहाँ हेर चाहिँ के लेखेको छ पिरियोडिक टेबलमा टाइम भन्ने इस्यु भयो यस्तो भयो पिरियोडिक टेबलमा हेर पिरियोडिक टेबलमा यहाँ पिरियोडिक टेबलमा हेर कार्बन हेर त कुन चाहिँ ग्रुपमा छ हेर त कार्बन कुन चाहिँ ग्रुपमा छ नन मेटल ग्रुपमा लेफ्ट साइडमा हेर मेरो त लेफ्ट साइडमा तिमीहरूको राइट साइडमा पढ्यो हेर त कार्बन हेर त यहाँनिर छ तिमीहरूको बुकमा हेर ल तिमीहरूको बुकमा कार्बन यहाँनिर छ कार्बन यहाँनिर छ कुन चाहिँ ग्रुपमा ग्रुप फोर्टिनमा छ पिरियोडिक टेबलको कहाँ छ ग्रुप फोर्टिनमा भनेपछि कार्बनको एटमिक नम्बर दिएको थियो हेर त एटमिक नम्बर कति नम्बरमा छ हेर त कार्बनको माथि सिक्स यो वान टू हाइड्रोजनलाई वान दिएको छ हिलियमलाई कति दिएको छ टू दिएको छ लिथियमलाई कति दिएको छ थ्री बेरियमलाई फोर बोरोनलाई फाइभ त्यहाँदेखि कार्बनलाई सिक्स त्यहाँदेखि नाइट्रोजनलाई सेभेन त्यहाँदेखि अक्सिजनलाई एट त्यहाँदेखि क्लोरिनलाई नाइन त्यहाँदेखि नियमलाई टेन त्यसरी सोडियमलाई कति छ इलेभेन यो नम्बर के हो भने क्वेसन सोध्यो भने दिस आर एटोमिक नम्बर यो नम्बर के अरे डिफ्रेन्स हाम्रो पिरियोडिक टेबल बनाउँदाखेरि एटोमिक नम्बरको बेसमा बनाएको छ बुझ्यो एलिमेन्ट्सहरू कसरी एरेन्ज गरेको छ अरे पिरियोडिक टेबलमा इन्क्रिजिङ एटोमिक नम्बर भनेपछि किन मैले यो भने भन्दाखेरि कार्बनको एटोमिक नम्बर कति रहेछ वाट इज द कार्बनको एटोमिक नम्बर सिक्स रहेछ कति रहेछ सिक्स एटोमिक नम्बर अफ कार्बन इज सिक्स अब सुने राम्रो बुझे एटोमिक नम्बर भनेको के हो भने एटममा के हुन्छ लु भन त नाइट्रोजन के भन्यो इलेक्ट्रोन्स हुन्छ प्रोटोन्स हुन्छ के हुन्छ अब न्यूट्रन्स हुन्छ भयो सुने राम्रो बुझे एटोमिक नम्बर कति भनिदिन्छु त्यहाँदेखि भ्यालेन्स इलेक्ट्रोन भ्यालेन्स सबै भन्छु म तिमीलाई बिस्तारै अन्त मात्रै च्याप्टर स्टार्ट हुन्छ भयो पहिला बेसिक तिमीहरूको एटोमिक कार्बनको नक्सा बनायो कार्बनको के बनाइदिएँ मैले नक्सा बनाइदिएँ नक्सा बनाउँदाखेरि कार्बनको एटोमिक नम्बर कति रहेछ कार्बनको एटोमिक नम्बर सिक्स मिन्स यसमा छवटा इलेक्ट्रोन छ एटोमिक नम्बरको इक्वल टु के अरे इलेक्ट्रोन नम्बर एटोमिक नम्बर जति छ इलेक्ट्रोन पनि त्यति रे हुन्छ सोडियममा एटोमिक नम्बर इलेभेन भनेपछि एघारवटा इलेक्ट्रोन छ भयो सिक्स मिन्स कार्बन हेर्न कतिवटा इलेक्ट्रोन छ अरे सिक्स इलेक्ट्रोन हेर बुझाइरहेको छ इलेक्ट्रोन जति हुन्छ प्रोटोन पनि त्यति हुन्छ फर न्युट्रल एटमको लागि फर केको लागि अरे न्युट्रल एटम आयन्सको लागि क्याटायन्स आयन्समा चाहिँ
डिफरेंट आउँछ के रे कार्बन यहाँ केटाइटी होइन यहाँ एनएनडी होइन सुनेर आएको त्यही कारण कार्बनको एटमिक नम्बर 6 छ इलेक्ट्रोनको नम्बर पनि 6 छ प्रोटोनको नम्बर पनि कति छ रे 6 राम्रो सुने इलेक्ट्रोनको चार्ज कस्तो हुन्छ नेगेटिभ चार्ज कस्तो हुन्छ नेगेटिभ चार्ज प्रोटोनको चार्ज के हुन्छ पोजिटिभ नेगेटिभ पोजिटिभ त्यसले के गर्छ एट्र्याक्टिभ एट्र्याक्सन हुन्छ होइन भयो नेगेटिभ पोजिटिभमा एट्र्याक्सन हुन्छ अनलाइक चार्जमा के हुन्छ एट्र्याक्सन हुन्छ यो प्रोटोन न्यूट्रोन भनेको चाहिँ नि न्यूट्रोन के रे न्यूट्रोन न्यूट्रोन भनेको चाहिँ दिस यसको चार्ज 0 हुन्छ यो पोजिटिभ पनि होइन यो नेगेटिभ पनि होइन कार्बनमा न्यूट्रोन पनि 6 वटा हुन्छ न्यूट्रोन पनि कति वटा छ 6 वटा सोचि आउँछ यो प्रोटोन र न्यूट्रोन न्यूक्लियसमा हुन्छ यसले लाइन पढेको नि प्रोटोन र न्यूट्रोन कहाँ बस्छ हुन्छ न्यूक्लियस न्यूक्लियस वरिपरि को घुम्छ इलेक्ट्रोन घुम्छ के घुम्छ हाम्रो सधैँ नि सोलर सिस्टममा सधैँ न्यूक्लियस हो भने प्लानेट घुम्छ नि प्लानेट चाहिँ इलेक्ट्रोन छ एटमकोमा त्यस्तै मोडल हुन्छ एटममा त्यस्तै एरेन्जमेन्ट हुन्छ हाम्रो सोलर सिस्टम जस्तो भयो सन त के हो सेन्टरमा छ नि त न्युक्लियस पनि सेन्टरमा हुन्छ एटमको सनको वरिपरि प्लानेट घुम्छ एटममा सन न्युक्लियसको वरिपरि के घुम्छ इलेक्ट्रोन न्युक्लियसमा पनि बसेको छ प्रोटोन प्लस न्युट्रोन बुझ्यो अब एटमिक नम्बर बुझ्यो एटमिक नम्बर भने के रहेछ नम्बर अफ इलेक्ट्रोन और नम्बर अफ प्रोटोन और केले न्यूट्रल एटम फर्केको लागि न्यूट्रल बुझ्यो बाटो नभ अब कार्बनको नक्सा बनाएर हेर्यो भने भयो कार्बनको नक्सा बनाएर हेर्यो भने तिमीले कस्तो पाउँछ त हेर राख बीचमा न्युक्लियस छ न्युक्लियसमा 6 वटा प्रोटोन छ 6 वटा के छ न्यूट्रल हेर राख बुझे फर्स्टमा सनको वरिपरि यो यसलाई घुमेर अर्बिट भन्छ नि यसलाई के भन्छ सर्कुलर एटम पनि अर्बिट भन्छ अर्बिट पनि भन्छ सेल पनि इलेक्ट्रोन घुम्ने बाटोलाई के भन्छ अरे अर्बिट पनि भन्नु सक्छ अर सेल पनि एसएचएल सेल पनि भन्नु सक्छ फर्स्ट अर्बिट भयो सेकेन्ड अर्बिट भयो सुनेर आऊ थर्ड अर्बिट भयो सेल फर्स्ट सेल सेकेन्ड सेल थर्ड सेल सेलको नाम छ सेलको के छ फर्स्ट सेललाई तिमीले डाइना पढेको के सेल भन्छ के भन्छ सेकेन्ड सेललाई के भन्छ एल थर्ड सेललाई एन बोचे छ भने एन सेल भने बुझ्यो अब इलेक्ट्रोन घुम्ने सर्कुलर अर्बिटलाई नै के भन्छ सेल भन्छ बुझ्छ अब सेलमा क्यापेसिटी हुन्छ नि कति जना इलेक्ट्रोन अड्ने क्यापेसिटी हुन्छ सेलको बुझ्छ तिमीले स्ट्यान्डर्डमा चाहिँ यति मात्रै छ के सेलमा म्याक्सिमम कतिवटा मात्रै इलेक्ट्रोन अट्न सक्छ भने दुईटादेखि बेसी अट्न सक्छ अरू सेलमा चाहिँ 8-8 तर इलेक्ट्रोन एक्सपेन्ड हुन्छ तिमीहरूको स्ट्यान्डर्डमा चाहिँ यही हुन्छ बुझ्यो के सेलमा कतिवटा अरे 2 इलेक्ट्रोन अरू सेलमा चाहिँ कति कतिवटा अरे 9 अट्न सक्दैन एल सेलको म्याक्सिमम क्यापेसिटी कति हो भन्यो भने 1, 2, 3, 4, 5, 6, 7 ल एल सेलमा म्याक्सिमम कतिवटा अट्न सक्छ 8 कार्बनको नक्सा बनायो भने हाम्रो के के हुन्छ त भन्नु पर्ने त कार्बन इलेक्ट्रोन प्रोटोन कतिवटा छ कति छ नम्बर अफ इलेक्ट्रोन इन कार्बन 6 छ प्रोटोन कति छ 6 भने के छ नम्बर एउटा छ दुईटा पहिला के सेल भने चाहिँ त्यसले मात्रै भित्रदेखि बाहिर भने के आउँछ बुझ्यो के सेलमा दुईटा भयो भने एल्सेलमा कतिवटा हुन्छ एल्सेलमा कतिवटा हुन्छ बुझ्यो अब बुझ्यो एल्सेलमा कतिवटा हुन्छ कार्बनलाई लेख्दाखेरि कार्बनमा लेख्दा लेख्दा टुकमा कति लेख्दो छ 4 टुकमा 4 बुझ्यो कार्बन लेख्दा कति लेख्छ अरे टुकमा 4 ओभरअल जोडा 4 प्लस 2 कति भयो 6 के सेलमा दुईटा एल्सेलमा 4 अब यो भ्यालेन्स सेल भनेको सुने राम्रो सुने अब हाम्रो नयाँ कन्सेप्ट पायो म एउटा नयाँ कन्सेप्ट पाउँछ त्यसलाई भन्छ भ्यालेन्स सेल के भन्छ अरे भ्यालेन्स सेल भ्यालेन्स सेल भनेको चाहिँ आउटरमोस्ट सेल जहाँ चाहिँ इलेक्ट्रोन छ आउटरमोस्ट सेल जहाँ चाहिँ के छ अरे इलेक्ट्रोन छ यहाँ त हाम्रोमा इलेक्ट्रोन ढाको सेल दुईवटा मात्रै छ एउटा के सेल भित्रको सेल एउटा आउटरमोस्ट सेल बुझ्यो भित्रको बाहिर इनरमोस्ट सेल भन्छ इनरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ दुईवटा के सेल छ इनरमोस्ट सेल एल सेल छ आउटरमोस्ट सेल भनेपछि भ्यालेन्स सेल को हो के हो याद हो एल हो अरे याद भ्यालेन्स सेल इज एल सेल याद फर कार्बन एल सेल मा कतिवटा इलेक्ट्रोन छ भने त भन त एल सेल मा कतिवटा छ 4 एक मिनेट कार्बनको भ्यालेन्स इलेक्ट्रोन चाहिँ के टपिक
ब्यालेन्स इलेक्ट्रोन कति छ व्हाट इज द ब्यालेन्स इलेक्ट्रोन अफ कार्बन भनेको बुझ्न हामी के कति हुन्छ 4 के रे 4 ब्यालेन्स इलेक्ट्रोन अफ कार्बन इज 4 बुझ्छ यस बुझ्यो ल त्यसो भए नाइट्रोजनको लेखा देस्तो तु गर्न भने यस्तो नाइट्रोजन कार्बन नम्बर कति हो भयो कति हो दु गर्न नाइट्रोजन को एटम नम्बर कति हो के सेभेन कति हो सेभेन त्यसले कसरी लेख्न सक्छ दुगामा 4 व्हाट इज नाइट्रोजन कसरी लेख्न सक्छ नाइट्रोजन कार्बन नम्बर कति रे 7 7 ले कसरी लेख्न सक्छ 2.5 5 2 गर्दा कति हुन्छ भयो 7 भनेपछि भ्यालेन्स इलेक्ट्रोन कुन चाहिँ मा इलेक्ट्रोन कति वटा छ 5 मीन्स नाइट्रोजन को भ्यालेन्स इलेक्ट्रोन कति हो भने कति हो लेख्ने तिमीले 5 त भ्यालेन्स इलेक्ट्रोन अफ नाइट्रोजन इज 5 यसको डायग्राम बनायो भने यहाँले दुईटा हुन्छ यहाँ कति वटा हुन्छ 5 बुझेछ अब यस सर के भयो अब यस सर त्यसरी नै लु भयो सोडियम को लेखा छ सोडियम एटम नम्बर 11 एटम नम्बर कति रे 11 नोट गर नोट गरे हेर्नु तिमीले ल बुझ्नु पर्छ क्लियर पर्छ भयो दैट एटम नम्बर अफ सोडियम इज 11 सोडियम इज अ भेरी रिएक्टिभ मेटल भेरी रिएक्टिभ मेटल सोडियमले काट्न सक्छ छ पड्किनु सक्छ हावामा राख्दै नि अलिक परेर पर्छ क्यारोसिन मा हाइड्रोकार्बन हुन्छ बुझ्यो त्यो रिएक्ट गरे एटम नम्बर 11 भन्छ 11 ला कसरी लेख्न सक्छ 9 लेख्छु म बुझ्यो सर्टकट भन्छु म यो यस्तो कन्भेन्सन लेख्दा जो लास्टमा आउँछ नि त्यही नै भ्यालेन्स इलेक्ट्रोन हो त्यही नै भ्यालेन्स सेल हो बुझेछ त्यहाँनिर भ्यालेन्स सेल त्यहाँ एम सेल हो भ्यालेन्स इलेक्ट्रोन कतिवटा छ वहाँ भ्यालेन्स इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन सोडियम इक्वल्स टु कति रे कन्सेप्ट लिएको भ्यालेन्स इलेक्ट्रोन बुझ्यो वाट इज भ्यालेन्स इलेक्ट्रोन भनेर क्वेसन आयो के लेख्छौ द नम्बर अफ इलेक्ट्रोन इन द आउटरमोस्ट सेल और द नंबर ऑफ इलेक्ट्रॉन इन द वैलेंस सेल इज कॉल्ड वैलेंस इलेक्ट्रॉन्स बुझ्यो अब क्लियर भयो हजुर क्लियर भयो लो त्यसरी नै तिमीले गर्छ ल कार्बन को मुनि भर सिलिकन छ यो सिलिकन को एटॉमिक नम्बर हो भयो 13 14 14 भयो लो सिलिकन को एटॉमिक नम्बर 14 लो यो लेखा दियो फर्ममा सिलिकन भनेको सिलिकन बलुवामा बेसी हुन्छ लो लेख यस गरेर सिलिकन चाहिँ बलुवा सिलिकन डाइअक्साइड को मा पाउँछ बलुवा छ नि हामी सिलिकेट भएर सोल्न पाउँछ सिलिकन ले चिप बनाउँछ सेमीकन्डक्टरहरु बनाउन एकदम सिलिकन जर्मेनियम भन्छ यो त सेमीकन्डक्टर बनाउँछ हाम्रो इलेक्ट्रोनिक्स डिभाइस ओभर युज हुन्छ के 2 कार्बन कार्बनकै ग्रुपमा छ भने चाहिँ कार्बनको भ्यालेन्स इलेक्ट्रोन जति छ त्यति नै हुन्छ भने हामीले एउटा नयाँ कुरा निकाल्यो कुरा पिरियोडिक टेबलमा जब सेम ग्रुपमा हुन्छ नि सबैको भ्यालेन्स इलेक्ट्रोन के हुन्छ सेम हुन्छ त्यो भयो पिरियोडिक टेबलमा यदि ग्रुप भन्छ 18 वटा ग्रुप छ म पिरियोडिक टेबल पढाएको छैन भयो तिमीले 18 वटा ग्रुप छ यदि 1 देखि 18 नम्बरसम्म छ नि सेम ग्रुपमा भएको एलिमेन्ट एउटा ग्रुपमा भएको एलिमेन्ट हो भयो भ्यालेन्स इलेक्ट्रोन पनि के हुन्छ सेम हुन्छ कार्बन को मुनि पनि भर्छ है सिलिकन नै कार्बन को मुनि भर्छ छैन त्यसैले कार्बन को भ्यालेन्स इलेक्ट्रोन 4 भयो भने सिलिकन पनि कति नै छ 4 नै छ कन्फर्म भयो अ लो भ्यालेन्स इलेक्ट्रोन त बुझ्यो अब भ्यालेन्स सी बुझ्नु पर्छ अब के बुझ्नु पर्छ भ्यालेन्स इलेक्ट्रोन डिफरेंट हो भ्यालेन्स डिफरेंट ल व्हाट इज भ्यालेन्स सी भने भने भ्यालेन्स सी भनेको चाहिँ कति वटा बोन्ड बनाउन सक्छ सिम्पल भर्फमा भने व्हाट इज भ्यालेन्स सी भने नि इट्स अ कम्बाइनिंग क्यापसिटी अफ एन एलिमेन्ट भनेर पढ्छ हामीलाई त डेफिनेसन त्यो रटले डेफिनेसन चाहिएन बुझ्ने डेफिनेसन चाहियो भ्यालेन्स सी भनेको सिम्पल भर्फमा मैले भने भने कति वटा बोन्ड बनाउन सक्छ भ्यालेन्स सी 0 भए पनि सुन राम्रो नोबल ग्यास भन्छ नि नोबल ग्यास
रुपेटी जाने में नोबल गैस पाँच है हीलियम सुनिएगा गैस है ना नियन आर्गन क्रिप्टन जेनोन रेडोन भयो नोबल गैस ने रिएक्ट कर देना तो भयो इसको बैलेंस ही जीरो होता है बैलेंस क्या होता है बैलेंस जीरो बने को बोल्टे बना होता है ना रिएक्ट ने कर देना बैलेंस वन बने क्यों बैलेंस वन बने क्यों ये उठा बोल रहा हूँ सिंगल बोल रहा हूँ सुने बैलेंस टू बने मैंने कौन सा बोल बनाऊं सबसे अली मैंने दो ही टाइप बोल बनाऊं सबसे बैलेंस फाइव बने लेकिन क्यों बंदों ने मेरे बैलेंस फाइव बने पांच बड़ा बोल बनाऊं बुझो क्लियर भयो यूजर इस बैलेंस ही नहीं भयो फ्रैक्शन और आलू डेसिमल होते हैं वन पॉइंट वन होते हैं बैलेंस भाई वन पॉइंट टू होते हैं भाई थ्री बाई फोर होते हैं बैलेंस देखा यूजरली बैलेंस ही भैया यूजरली बंद इसको कोई कहना नहीं चाहिए एक्सेप्शन बने आप यूजरली बैलेंस ही है बने को देखिए ना सो व्हाट इस बैलेंस ही बने कि बंद चले पति वाला बोर्ड बनो सक्सा है ये भैया आह पति को टाइम में सुबह बनो भाई ना और सुने बैलेंस ही निकालने फार्मूला भयो बैलेंस ही क्यों बैलेंस को कौन से सॉकेट लगाने का फार्मूला बहुत सारे नाम हैं बैलेंस ही निकालने फार्मूला मेटल को लगे डिफरेंशियल नॉन मेटल डिफरेंशियल फॉर मेटल एग्जांपल दे जो सोडियम की एग्जांपल दे दे क्यूब का मान क्या आ गया देखो 8 कॉमा 1 यहां बैलेंस इलेक्ट्रॉन कति वाला था 1 बैलेंस पनि 1 हुन्छ सोडियम को लागि कति रे 1 सोडियम को एउटा बन्द बनाउँछ नि क्वेशन आन्सर कति बन्द छ बैलेंस 1 मेग्नीशियम मेग्नीशियम का नम्बर 12 कति रे 12 12 कसरी लेख्नु त 2 कॉमा 8 कॉमा कति लेख्नु त 2 बैलेंस इलेक्ट्रॉन कति छ बैलेंस इलेक्ट्रोन्स कति छ 2 बैलेंस पनि 2 बैलेंस पनि कति रे 2 भनेपछि मेग्नीशियमले कति वटा बोल बनाउन सक्छ 2 टा कति वटा बन्द सक्छ बोल 2 टा भयो क्या भयो अझ भयो बाबा तिमीले त क्लास 10 को लागि मैले स्कुलमा तिमीले थाहा छ मैले फर्स्ट उसमा केमिकल रिएक्सन एन्ड इक्वेसन जुन त्यसमा डल्ले फर्मुला गरेर त्यसले पढाउँथे हैन केमिकलले कसरी के क्रस मल्टिप्लाई गरेर 9 नम्बर छ नि कसरी फर्मुला यस्तो भयो डिटेल गराथे त्यति यस सर सुन अब त्यसरी नै एल्युमिनियम एल्युमिनियम क्याटेगोरी नम्बर 13 मेटलको कुरा गर्दै छ तपाईले 2.8.3 बाइ ब्यालेन्स इलेक्ट्रोन्स चाहिँ कति वटा छ 3 टा ब्यालेन्स इलेक्ट्रोन्स कति वटा छ 3 टा ब्यालेन्स पनि कति नै हो यसको 3 टा भनेपछि यहाँबाट के प्रुफ भयो भने त मेटलमा ब्यालेन्स र ब्यालेन्स इलेक्ट्रोन बराबर हुन्छ भयो फर मेटल द नम्बर अफ ब्यालेन्स इलेक्ट्रोन इज अलवेज इक्वल टु द ब्यालेन्स अलवेज इक्वल टु द ब्यालेन्स बुझे कि रे फर मेटलको लागि के रे The number of valence electron is always equal to valency. भयो मेटल मा चाहिँ भ्यालेन्स इलेक्ट्रोन जति छ भ्यालेन्सी पनि त्यति नै हुन्छ मेटल त सजिलो रहेछ भयो त्यसरी नै तिमीले एउटा काम गरिहाल एल्युमिनियम सम्म नि गर्दै ल तिमीहरूको अब गएर तिमीहरूको क्याल्सियमको गएर एटमिक नम्बर कति लु गर वाट इज द भ्यालेन्सी अफ क्याल्सियम भाइ भाइ नखट छ पाउज गरे पाउज गरे काट्न नभए पाउज गरे क्याल्सियमको एटमिक नम्बर कति हो 20 हो तैले कसरी लेख्न सक्छ 2.8.2 कतिवटा सेल छ यसमा क्याल्सियम ओभर 4 टा के हो टी सेलमा 2 वटा इलेक्ट्रोन एल सेलमा 8 वटा एम सेलमा नि 8 वटा एन सेल पनि छ कतिवटा छ 2 टा ब्यालेन्स इलेक्ट्रोन कतिवटा छ 2 ब्यालेन्स इलेक्ट्रोन कति छ 2 भन्छ यो मेटल हो मेटलमा भ्यालेन्सी र भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ सेम हुन्छ भन्छ भ्यालेन्सी कति रहेछ 2 दुईटा भन्नु हुन्छ अब सिम्पल भयो मेटल अब फर द केस अफ नॉन मेटल रूल डिफरेंट छ रूल के छ डिफरेंट देखा फर नॉन मेटल देखा भ्यालेन्सी क्याल्कुलेट गर्ने फर भ्यालेन्सी फर नॉन मेटल रूल अफ भ्यालेन्सी फर नॉन मेटल रूल अफ भ्यालेन्सी बैलेंसी कैलकुलेशन रूल फॉर बैलेंसी कैलकुलेशन फॉर कसको लागि फॉर नॉन मेटल्स हरले हुन्छ ल यो नॉन मेटल को निकाल्ने फार्मूला हो बैलेंसी फॉर नॉन मेटल भी इक्वल्स टू
big equals to आयो आयो rule for rule of balancing calculation for किधे non metric rule of है ना rule for ना rule for rule for balancing calculation of non metric ला rule for मनुष्य rule for balancing calculation of non non metric का balance निकाले formula यार जरा balance for non metric equals to 8 माइनस तलिमी एट लाख नहीं पूछा नंबर ऑफ बैलेंस लेट नंबर ऑफ के रेट एक बार की पढ़े दिन पड़े हो नंबर ऑफ बैलेंस इलेक्ट्रॉन्स लेके बार आए दिन पड़े हो जब लोग घाटा हो सा आदमी लेके को बैलेंस पाऊं सा बैलेंसी बुझो मेटल में तो बैलेंस इलेक्ट्रॉन जो तीसरा बैलेंसी बनते थे होते ना तो नॉन मेटल में बैलेंस इलेक्ट्रॉन लाइन जब ये आठ बार घटाऊ सा आधा मात्र बैलेंसी का बैलो निकली था एग्जांपल कार्बन के गर्म ना कार्बन के गर्म में कार्बन यस सर कार्बन को एटम नंबर कता के हो 6 कार्बन नंबर कता लिख सक्छ 2.4 व्हाट इज द बैलेंस इलेक्ट्रॉन 4 बैलेंस इलेक्ट्रॉन भयो 4 यसको बैलेंस क्याल्कुलेट गरे भने 1 माइनस के गर्न पर्यो 4 त्यही कारण कार्बनलाई टेट्रा बैलेंस एलिमेन्ट भन्छ टेट्रा भनेको 4 वटा कार्बन ह्या कति बैलेंस छ रे टेट्रा भनेको के रे 4 वटा चार वाला बैलेंस लगा एलिमेंट भयो टेट्रा बैलेंस एलिमेंट हुन्छ बुझ्दै छ अब भयो लु अक्सिजन दिने सास फेरे फेरि गर्छ लु अक्सिजन ओ मोनो अक्सिजन को निकाल अक्सिजन मेटल हुन्छ नन मेटल नन मेटल नन मेटल भयो यस सर अक्सिजन इज नन मेटल लु भन अक्सिजन ग्यारेन्टीमा कति हुन्छ भन एट हो कति हो एट पिरियोडिक टेबल एटलिस्ट क्याल्सियम सम्म याद गर्नु ल तिमीले ल भयो मैले सिकाएको थियो होला त म सिकाउँछु स्कुल दिन मेरो टेबल हुन्छ अब क्लास आउँछ नि चक्र आउँछ म त अलि सर्टकट सिकाउँछु सबै हेर्छ ल रट हामी साइन्स एउटा के पनि रट्दैन बुझ्यो जसरी हामीले फिजिक्स गरे नि हिजो जसरी हामीले फिजिक्स गरे इलेक्ट्रिसिटी गर्यो त्यो अस्ति बायोलोजी गर्यो होइन साइन्सको बायो गर्यो फिजिक्स गर्यो हामीले अझसम्म कहीँ रटेछ मैले तिमीलाई कहीँ रट आएको फिजिक्समा कसरी इक्वेसन हेरेर युनिट निकाल्ने कसरी इक्वेसन हेरेर डेफिनेसन क्रिएट गर्ने सबै गरेको गरे नि हामीले त्यही कारण केमिस्ट्री पनि त्यही हो साइन्समा हामीले एउटा पनि रट्दैन एउटै नरम केही कुरा नबुझे बुझे अन्डरस्ट्यान्डिङमा हामीले के गर्छ सल्भ गर्छौँ बुझेछ अब अनि मलाई यो कम्प्लिट कोर्ससँग एउटा पनि एउटा छिरिक एउटा डेफिनेसन भन्ने रट्छ लु सुने अब सुने अब कहाँसम्म पुगेछ हामीले अक्सिजन भनेको अक्सिजन कार्बन नम्बर कति भयो केटा हो नंबर ऑफ बैलेंस इलेक्ट्रॉन्स देखो दियो 5 द बैलेंस इज 8 माइनस 5 कति भयो नाइट्रोजन ट्राई बैलेंस कंपाउंड तीन वटा बन्नु छ नाइट्रोजन तीनटा भयो लो नियन भन्ने छ नि यहाँ प्रजाति भयो एटमिक नम्बर 10 हो एटमिक नम्बर कति हो 10 लो यसको गर्दा त म बैलेंस 0 आउँछ बैलेंस नियन को बैलेंस कति आउँछ 0 0 नियन को बैलेंस कति आउँछ z यस सर r r r o 5 गर्नुमा यस सर गर्नुमा बुझ्नु भएन के छुटाउ दे स्पेल गर्ने के मारानिका एल्डम के हार गरे हो सुने पप्पी भाइ छुटाउ दे स्पेल गर्ने के पप्पी भाइ प्लीज सम्झो न PLUEAS प्लीज भन्छ नि हेरेको थियो सर 2 कमा कति हो ए हो स
सबै इलेक्ट्रोन भरेको छ, के सेल पनि भरेको छ, एल सेल पनि भरेको छ। भ्यालेन्स इलेक्ट्रोन्स कति छ? 8। भ्यालेन्स इलेक्ट्रोन कति छ? 8। यो नियम त मेटल हो, नन मेटल हो, नन मेटल हो, ग्यास हो, भयो। त्यही कारण यसको भ्यालेन्स निकाल्दाखेरि 8 माइनस कति गर्ने? 8 नै गर्ने। कति आयो? 0 0 भने यो रिएक्ट गर्दैन, यसले बोन्ड बनाउँदैन, त्यही कारण यसलाई नोबल ग्यास भन्छ। यसलाई के भन्छ? नोबल ग्यास। बुझ्यो? भ्यालेन्स के रहेछ? यस सर। काट्यो।